प्रदेश सरकारहरूलाई काम गर्न नदिँदा वा नपाउँदा उनीहरू सङ्घीयता विरोधीको तारो बनिरहेका छन् र अहिले पनि सङ्घ र स्थानीय तह आवश्यक भएको तर प्रदेश आवश्यक नभएको भन्दै बहस जारी छ। संरचना बनाउने तर संविधान बमोजिम अधिकार हस्तान्तरण तथा काम गर्न नदिँदा अहिले सबैको गालीको केन्द्र प्रदेश सरकार, प्रदेश संसद र प्रादेशिक संरचना बनेका छन्। हरेक राजनीतिक बहसमा यिनीहरूको काम छैन भन्ने कुरा निस्किने गरेको छ। आवश्यक छ कि छैन एउटा बेग्लै बहसको विषय हो। यदि संविधान बमोजिम अधिकार हस्तान्तरण गर्न मन लाग्दैन भने खुला बहसमा सरकार सञ्चालन गरिरहेको गठबन्धन वा नेपाली काङ्ग्रेस, माओवादी, नेकपा एस, जसपा लगायतका दलले भन्नु पर्यो हामीलाई प्रदेश संरचना मन परेको छैन, त्यसकारण अधिकार दिन चाहँदैनौँ र यो हटाउन चाहन्छौँ। यसै गरी वर्तमान सरकार मात्र होइन, विगतको केपी ओली सरकारले समेत अधिकार हस्तान्तरणमा कन्जुस्याइ गरेको तथा प्रधानमन्त्री ओलीले त्यति बेला प्रदेशहरू सङ्घ मातहत हुन् भनेर सङ्घीयताको मान्यता विपरीतका अभिव्यक्ति दिएकाले नेकपा एमालेलाई पनि प्रदेश संरचना मन परेको छैन नै भन्ने सन्देश गएको छ। यसकारण यदि सबैजनालाई यो संरचना मन नपरेको हो र खारेज नै गर्न चाहेको हो भने सार्वजनिक रूपमा घोषणा गरेर हटाए भइहाल्यो। तर त्यो निर्णय गरिरहँदा के पनि सोच्नु पर्यो भने यसको देशमा कस्तो असर गर्ला, झन् विभाजनको रेखा कोरिने हो कि, त्यो निर्णयमा टिक्न नसकिने पो हो कि, पछि फेरि फर्कनु पर्ने पो हो कि। यसकारण हचुवाको भरमा होइन, गहन छलफल गरेर निर्णय लिनुपर्छ। यी पछिका विवाद थाहा छ तर पनि निर्णय गर्छौँ भन्ने लाग्छ भने आँट गर्नु पर्यो। होइन, यी सबै कुराबाट डर लाग्छ भने तत्काल निर्णय गरेर संविधान बमोजिम अधिकार हस्तान्तरण गर्नु पर्यो। संविधानमा संघीयता पनि लेख्ने, अधिकार पनि स्पष्ट लेख्ने, तर हस्तान्तरण गर्न केन्द्रीकृत सोच राखेर नचाहने हो भने यसले देशको समय बर्बाद भइरहेको छ, पैसा बर्बाद भइरहेको छ अनि राजनीतिक दलको नेतृत्व क्षमता र निर्णय क्षमतामा प्रश्न उठाइरहेको छ। यस्तो दोहोरो नीति कायम राखेर सङ्घले देशलाई अल्मल्याउन कदापि सक्दैन र हुँदैन पनि। अर्कोतर्फ प्रदेशहरूले पनि के बुझ्नु पर्यो भने यो विषयमा सङ्घको मान्यता के हो। के उनीहरू सङ्घीयता नै राख्न चाहँदैनन् वा सङ्घीयता राख्न चाहन्छन् तर अधिकार हस्तान्तरण गर्न चाहँदैनन् भने यसले प्रदेशका नेतृत्वलाई अक्षम भन्ने आरोप लगातार लागिरहेको छ। वा सङ्घले भविष्यमा यो संरचना नै हटाउन सोच राखेको छ भने त्यो निर्णय भएमा के गर्ने। केन्द्रको निर्णय भनेर चुप लागेर बस्ने हो भने अहिले पनि चुप लागे भइहाल्यो। होइन, केन्द्रले निर्णय गर्दैमा हुन्छ, हामी मान्दैनौँ भन्ने अडान हो भने भोलि त्यो अवस्था आउनुभन्दा अगावै अन्तिम सङ्घर्ष गर्नु परिहाल्यो। पर्खने समय कति हो? 5 वर्ष त प्रदेशले सङ्घको दादागिरी खेपिसकेकै छन्। अझै कुरेर अर्को कार्यकाल पनि बिताउने वा नयाँ निर्वाचन हुनु अगावै अन्तिम लडाइँ लड्ने यो प्रदेशको जिम्मा हो। होइन, यो संरचना राजनीति गर्ने काम नगरी सुविधा उपभोग गर्ने तथा नेता तह लगाउने मात्र ठाउँ हो भने अहिलेकै अवस्था छँदैछ, अधिकारविहीन प्रदेशहरू र प्रदेश सरकारहरू चलाइरहने। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको जिम्मा कसको? अहिले यस विषयमा जबरदस्त बहस सुरु भएको छ। सामाजिक सञ्जाल फरी प्रश्न छ कि फोहोर व्यवस्थापनको जिम्मा काठमाडौँका मेयर बालेन्द्र शाहको मात्र हो? बागमती प्रदेश सरकार र सङ्घीय सरकारको जिम्मा चाहिँ के हो? काठमाडौँ उपत्यका भित्र दिनहुँ झण्डा हल्लाएर हिँड्ने प्रधानमन्त्री शेरबहादुर देउबा, गठबन्धनका नेता पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, उपेन्द्र यादव अनि विपक्षका नेता केपी शर्मा ओली सडकमा फोहोर थुप्रिएको देख्नुहुन्न? के उहाँहरूको नजरमा पैदल यात्रु नाक बन्द गर्दै हिँडिरहेको वा दौडिरहेको दृश्य पर्दैन? के उहाँहरू वर्षा महिनामा फोहोर यसरी लामो समय थुप्रिँदा त्यसबाट भएको लिचेटले हैजा लगायतका गम्भीर संक्रामक रोग फैलन सक्छ भन्ने थाहा पाउनुहुन्न? घोडा बग्गी सहित तामझाम साथ सडकमा निस्कने राष्ट्रपतिको नाकमा फोहोरको गन्ध पर्दैन? अनि यी सबैले यो फोहोर किन लामो समय सडकमा छ, यसमा भएको के हो भनेर बुझ्ने र समस्या समाधान गर्ने पहल गर्नु पर्दैन? छलफल जता पनि चल्छ, सामाजिक सञ्जालमा पनि चल्छ, संसदमा पनि चल्छ, मन्त्रालयमा पनि चल्छ, तर फोहोर सडकको सडकमै हुन्छ। भनेपछि समस्या कहाँ छ?
केही समय त नागरिकलाई लाग्यो वर्षौंदेखिको समस्या हो, समाधान हुन समय लाग्छ। अर्कोतर्फ के पनि लाग्यो भने विगतदेखि नै बेला बेलामा यो समस्या बल्झिरहने गरेकाले अहिले पनि त्यस्तै हो। तर विगतभन्दा फरक तरिकाले समस्या देखिन थाल्यो, तब नागरिकहरू सोच्न बाध्य भए। कतै बालेन्द्र शाह स्वतन्त्र उम्मेदवारका रूपमा उठेर जितेकाले देश हाँक्छौं भन्ने दलहरूलाई समस्या भएको त होइन। एकातिर बालेनलाई खुच्चिङ गरेर स्वतन्त्र भन्दै उठेर जितेको होइन, लु समाधान गरेर देखा भन्ने। अर्कातिर नागरिकलाई तिमीहरूले हामीलाई नदिएर बालेनलाई भोट दिएको होइन, देख्यौ फोहोर समेत उठाउन सकेन, खुच्चिङ पर्यो भन्दै हिँडेका त होइनन्। यही कारण पछिल्लो समय उपत्यकाको फोहोर व्यवस्थापन नहुनुमा बालेनतर्फ भन्दा पनि यिनै देश हाँक्छौं भन्ने दलहरूतर्फ शङ्काको सुई घुमेको छ। महानगरपालिकामा बालेन मात्र स्वतन्त्र हुन्, बाँकी उपमेयरदेखि वडाध्यक्ष सदस्य सबैका काङ्ग्रेस एमालेको पकड छ सबैतिर। यसकारण बालेनलाई असहयोग गरेको नाममा दलहरू आफ्नै दलबाट जितेका उपमेयर तथा वडाध्यक्षलाई असहयोग गरिरहेका छन्। पछिल्ला केही समाचारहरूले पनि बताउँछ दलहरू स्वतन्त्र उम्मेदवार भएर जितेका बालेन विरुद्ध राजनीति गरिरहेका छन्। आरोप कतिसम्म छ भने काङ्ग्रेस एमाले तथा माओवादीकै नेता कार्यकर्ता फोहोर फाल्न असहयोग गर्छन्। सबैभन्दा पहिला कुरा सुन्नुस् नेकपा एमालेका सांसद योगेश भट्टराईको। उहाँ भन्नुहुन्छ, बालेनजी तपाईलाई यो सरकारले असहयोग गर्यो, नेकपा एमालेमा आउनुस्, हामी सघाउँछौँ। यसअघि काठमाडौँको फोहोर 14 दिनसम्म नउठेको इतिहास छ। आज 71 दिन भयो, प्रधानमन्त्रीले कुनै पहल गर्नुभएको छैन, सम्बन्धित मन्त्रीहरू बेखबर छन्। त्यस्तै झाडापखाला, हैजा लगायत काठमाडौँको फोहोरले काठमाडौँलाई डुङडुङती गनाउने अवस्थामा पुगेको छ। यो सरकारले कुनै पहल कदमी गर्न सक्दैन, यो सरकारको हुती पनि छैन। त्यसैले म सरकारको ध्यान आकर्षण गर्दिनँ। आज म काठमाडौँका मेयर बालेन शाहलाई भन्न चाहन्छु, आउनुहोस् ठोस प्रस्तावसहित नेकपा एमालेसँग त्यो भिजन छ, त्यो दृष्टिकोण छ। नेकपा एमाले पूर्ण क्षमताका साथ तपाईँलाई सहयोग गर्न तयार छ। यदि तपाईँ सरकारको भर पर्नुभयो भने तपाईँ असफल हुने निश्चित छ, काठमाडौँको बर्बादी हुनेछ। सांस्कृतिक सहर काठमाडौँलाई सबै मिलेर रक्षा गरौँ। कुरा त ठिकै हो, 73-74 दिनसम्म काठमाडौँको फोहोर उठ्दैन, प्रधानमन्त्रीले कुनै पहल गर्नुहुन्न, सरकारले कुनै पहल गर्दैन। यही कारणले हैजा, झाडापखाला, टाइफाइड फैलिसक्यो। तर जति बोले पनि सरकारले नसुन्ने भएकाले आज सरकारको ध्यान आकर्षण गर्दिन। तर काठमाडौँका मेयर बालेन शाहलाई भन्छु, सरकारले सहयोग गरेन, ठोस प्रस्ताव सहित नेकपा एमालेमा आउनुस्, हामी सहयोग गर्छौँ। के बालेन नेकपा एमालेका नेता नभएकैले नेकपा एमालेले असहयोग गरेको सन्देश जान्छ कि जाँदैन यो कुराले? अर्कोतर्फ योगेशजीले यो कुरा किन भुल्नुभयो कि बालेन मात्र उहाँको पार्टीको नेता होइन, उपमेयर सुनिता डङ्गोल अनि धेरै वडाध्यक्ष तथा सदस्यहरू उहाँकै पार्टीका नेता हुन्। अनि बालेनका लागि नभए अन्य नेताकै लागि पनि त समस्या समाधानमा पहल गरे हुँदैन? एमालेमा नआए पनि बालेनलाई नै पनि सहयोग गरे हुन्छ। फोहोर समस्या त सबैको, सबै दलको हो नि। यति कुरा नेपाली काङ्ग्रेसका सांसद जीप छिरिङ लामाले चाहिँ बुझ्नु भएको रहेछ। तर उहाँको पनि पार्टी सभापति शेरबहादुर देउबा यही कुरा बुझ्नुहुन्न। यो देशमा सरकार छैन, सरकार छ तर के गर्दैन, केही हुँदैन। सरकार नभएको होइन, सरकार छ। हिजो केही बेलाको सरकार थियो, आज देउबा सरकार छ, गठबन्धन सरकार छ। तर मान्यले कराइरहनु पर्ने, जनताले कराइरहनु पर्ने, जनता दुःख पाइरहनु पर्ने, हामी यहाँ बोलिरहनु पर्ने। समस्या समाधान कहिले नहुने, काठमाडौँको फोहोर कहिले उठ्ने, काठमाडौँ फोहोर कहिले उठ्ने? त्यो स्वतन्त्र चाहिँ के अरे मेयर भयो भनेर कसैले सहयोग नउठ्यो हो कि त्यो मेयरले चाहिँ कन्भिन्स गर्न सकियो हो कि? यो फोहोर त हामी सबैलाई गराउँछ नि, त्यो मेयरले मात्रै गराउँदैन, त्यो बालेन शाहले गराउँछ, हामी सबैलाई गराउँछ। यहाँ काठमाडौँवासीले गराउँछ, काठमाडौँ बस्ने मान्यले गराउँछ, काठमाडौँ सरकारले गराउँछ। अनि त्यो फोहोर कहिले उठ्छ त? न यो फोहोरमा राजनीतिकरण गर्ने हो, यो फोहोरमा राजनीतिकरण भोट आउँछ? आउँदैन। त्यस कारणले यो फोहोर पनि सबै राजनीतिक पार्टी मिलेर सरकारले फोहोर छिटो उठाउनु पर्यो। त्यो मेयरलाई पनि सहयोग गर्नु पर्यो। त्यो मेयर पनि जनताले भोट हालेर जिताएको मेयर हो नि।
मान्य त्यसै क्लियर भएको सदस्य, होइन? समय सकियो। 1 मिनट। आज तपाईँ नै सहमुख हुनुभएको छ, धन्यवाद। आज त्यस कारण 1 मिनट मेरो समय चाहियो। त्यस कारणले म के माग राख्न चाहन्छु भने फोहोरमा राजनीति नगरौँ। फोहोर हामी सबैले गराउँछ, हामी सबैले त्यसले चाहिँ तपाईँको चाहिँ रोग लाग्छ। त्यसै नै हाम्रो सबैको जिम्मेवारी हो, प्रतिपक्षको पनि जिम्मेवारी हो, जनताको पनि जिम्मेवारी हो, मेयरको पनि जिम्मेवारी हो, यहाँको सम्पूर्ण काठमाडौँ बसेको वडा बसेको जिम्मेवारी हो। त्यस कारणले हामी संयुक्त रूपमा यसलाई जिम्मेवारी लिएर सबैले कहाँ सहयोग गर्ने हो, सहयोग गरौँ न, सहयोग गरौँ। अहिले हाम्रा मान्यजीले भन्नुभयो, उहाँले समिति बनाऊ, विशेष समिति बनाऊ। समिति बनाउँदा के पर्छ? समस्या समाधान हुन्छ, त्यो पनि बनाऊ, त्यो पनि बनाइदिनुहोस्। समस्या समाधान हुन्छ भने त्यस कारणले यो चाहिँ नि अब फोहोरमा राजनीति गर्ने हो कि फोहोर समस्या समाधान गर्नुपर्छ। कहाँ सरकारले चाहिँ कहाँ चाहिँ बजेट दिएर हुन्छ, बाटो बनाएर हुन्छ, तपाईँको चाहिँ लोकल जनतालाई क्षतिपूर्ति दिएर हुन्छ कि फोहोर चाँडो उठाउनु पर्यो? कुरा कति प्रष्ट छ। राजनीतिक दलहरूले स्वतन्त्र भनेर मेयर बालेन शाहलाई असहयोग गरेको कि बालेनले सम्झाउन नसक्नु भएको? फोहोर त सबैलाई गनाउँछ, मेयर बालेनलाई मात्र गनाउँदैन होला, काठमाडौँवासीलाई गनाउँछ, काठमाडौँमा बस्ने माननीयलाई गनाउँछ, काठमाडौँ बस्ने सरकारलाई गनाउँछ, सबैलाई गनाउँछ। यसकारण फोहोरमा राजनीति गर्न मिल्दैन। सबै दल, नागरिक, मेयर मिलेर फोहोरको समस्या समाधान गर्नु पर्यो। मेयर पनि जनताले जिताएको जनप्रतिनिधि हो, तर यहाँ सरकार छ र? छ भने सुन्दैन। जनता कराएको कराए, सांसद संसदमा कराएको कराएकै छन्, तर सरकार सुन्दैन। सरकार छ र यहाँ भन्ने प्रश्न छ सांसद लामाको। नेकपा एमालेका सांसद रामवीर महानन्दरको पनि तर्क छ, काठमाडौँको अस्तव्यस्ततालाई व्यवस्थित गर्न शक्तिशाली समिति बनाऊ। उहाँको माग छ मेरै नेतृत्वमा बनाए पनि हुन्छ, तर यो नबनाइकन समस्या समाधान हुनेवाला छैन। यदि इच्छा शक्ति भएको मान्छे भयो भने मात्रै यो फोहोर मैला उठ्छ। काठमाडौँको अस्तव्यस्त ध्वस्त काठमाडौँ जस्तै अहिले संसदको पनि कोरम पुग्दैन भन्ने स्थिति छ। संसद भवनको वरिपरि हेऱ्यो भने यहाँ चाहिँ चुएर बस्नु नहुने चाहिँ अवस्था छ। यसलाई ध्यान पुर्याउनुको लागि एउटा फेरि पनि म माग राख्न चाहन्छु, सभा मार्फत चाहिँ म तत्काल चाहिँ यस्तै एउटा शक्तिशाली एउटा चाहिँ समिति गठन गरियोस्। अब मैले आफूले माग गर्दाखेरि यहाँ मैले माग गरे जस्तो भयो जस्तो लाग्यो। त्यसकारण जसको भए पनि यहाँ इच्छा शक्ति भएको मान्छेको राख्नुहोस्। होइन भने काठमाडौँ अस्तव्यस्त ध्वस्तबाट बचाउन फेरि पनि म माग राख्न चाहन्छु, एउटा शक्तिशाली समिति गठन गरियोस्। शक्तिशाली समिति भनेको के हो भन्दाखेरि आज यो मुलुकको राजधानीलाई व्यवस्थापन गर्नलाई हो। त्यसकारण फेरि पनि म आज 60 दिनपछि फेरि माग राख्न चाहन्छु। हुन्छ भने मेरै नेतृत्वमा काठमाडौँको फोहोर नउठेको दलहरूको मेयर बालेन शाहलाई असहयोगले हो कि दलहरूले फोहोरमाथि फोहोरी राजनीति गरेर हो? कुनै अमुक संरचना नभएर हो र? जहाँसम्म लाग्छ संरचना नभएर फोहोर नउठेको होइन। के सांसद रामवीर महानन्दरले शक्तिशाली समिति नभएकै कारणले मेयर बालेन शाहलाई सहयोग गर्न नसकेको हो? त्यो शक्तिशाली समितिले गर्ने काम आफ्ना नेता कार्यकर्ता परिचालन गरेर मेयरलाई सहयोग गर्न लगाएर गरे त भइहाल्यो नि। नेकपा एमालेका एक सांसद भन्नुहुन्छ, मेयर बालेन शाह मेरो पार्टीमा आऊ, तिमीलाई सरकारले सहयोग गरेन म गर्छु। सोही पार्टीका अर्क सांसद भन्नुहुन्छ, शक्तिशाली समिति मेरो अध्यक्षतामा बनाऊ, म सहयोग गर्छु। यो कस्तो राजनीति हो? सरकारको त झन् के कुरा गर्नु, उ त काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको मात्र हो जस्तो गरेर सिंहदरबार बालवटार नाक थुन्दै र आँखा चिम्लिँदै ओहोर दोहोर गरिरहेको छ। के यो सरकारलाई आउने प्रदेश र सङ्घीय निर्वाचनमा काठमाडौँ महानगरपालिकाका जनताको मत चाहिँदैन? यदि चाहिन्छ भने किन सरकार फोहोरको समस्या मेयर बालेनको मात्र हो भनेर नाक कान आँखा मुख सबै थुनेर बसेको छ? हिसाब किताब त जनताले गर्लान् नि। फोहोर माथिको फोहोरी राजनीति कस्तो हुन्छ थाहा पाउन यही साउन 29 गते सत्ता गठबन्धनमा रहेका दलका स्थानीय नगरपालिकाका जनप्रतिनिधिले संयुक्त रूपमा लेखिएको एउटा पत्र हेरे मात्रै पुग्छ। धुनीबेसी नगरपालिका धादिङका नगर कार्य समिति अध्यक्षलाई सम्बोधन गर्दै लेखिएको पत्रमा के भनिएको छ भने, श्रीमान पार्टी अध्यक्ष तथा सभापतिज्यू, फोहोर मैला सदाका लागि बन्द गर्ने सम्बन्धमा
विगत 17 वर्षदेखि काठमाडौँ महानगर लगायत अन्य धेरै नगरपालिकाको फोहोर धादिङ र नुवाकोटको सिमाना सिस्टोल र पछिल्लो समयमा कुण्डुले बन्चरेमा फोहोर अव्यवस्थित तरिकाले फाल्दै आएको र फोहोरले स्थानीय बासिन्दाको जनजीवन अत्यन्त कष्टकर हुनुका साथै विभिन्न दीर्घरोगले स्थानीय बासिन्दाहरू पीडित भइरहेको र मानव स्वास्थ्यमा प्रतिकूल असर पार्ने फोहोर मैलाको उचित व्यवस्थापनमा महानगर लगायत नेपाल सरकारले हलुका रूपमा लिएको र स्थानीय बासिन्दाहरूले उचित माग राख्दै विभिन्न समयमा गरेको आन्दोलन पश्चात काठमाडौँ महानगर लगायत राज्यको विभिन्न अङ्गसँग पटक पटक गरेर अहिलेसम्म 174 वटा सहमति भएको र त्यो सहमति कार्यान्वयन गर्न नचाहेको तथा राज्यका आफ्नै निकायले गरेको सम्झौता पूरा गर्नुको साटो उल्टै राज्य शक्तिको दुरुपयोग गरेर पीडित जनताहरूमाथि प्रहरी प्रशासन घरभित्रै पसेर ज्यादती गर्दै उल्टै स्थानीय पीडित जनताहरूलाई विभिन्न खालको झुटो अभियोग लगाई दुःख दिन खोजेपछि स्थानीय बासिन्दाहरूले अब महानगर वा राज्यसँग सम्पूर्ण रूपमा आफ्नो विश्वास गुमेकाले फोहोर मैला दीर्घकालीन बन्द गर्न अभियानको नेतृत्व राजनीतिक दलले गरिदिनु पर्ने माग जोडतोडका साथ उठेकाले सत्ता गठबन्धनको तर्फबाट यो समस्याको समाधान गर्न हामी तयार भएको जानकारी सहित तीनवटै पार्टीको नगर कार्य समितिले तत्कालै हाम्रो नगरभित्र रहेको प्रमुख पार्टी नेकपा एमाले सहित सबै दलको सर्वदलीय बैठक बोलाई फोहोर मैलाको समस्या समाधानको लागि अग्रसरता लिनु हुन हामी माग गर्दछौँ। यदि यो कुरालाई गम्भीरताका साथ नलिकन जनताको स्वास्थ्य जस्तो संवेदनशील विषयलाई हल्का रूपमा लिएमा अबको सङ्घ र प्रदेशको निर्वाचन बहिष्कार गर्ने र बहिष्कारको अभियानमा लाग्ने सम्मको चेतावनी दिएकाले फोहोर मैलाको समस्या समाधानमा लाग्नु हुन अनुरोध गर्दछौँ। यसै गरी पत्रमा अगाडि के भनिएको छ भने स्थानीय पीडितहरू अहिले पनि आन्दोलनमा नै भएकाले हामी पनि आजकै दिनबाट उक्त आन्दोलनमा सहभागिता जनाउने निर्णय गरेका छौँ। यसरी पत्र लेख्नेमा धादिङ धुनीबेसी नगरपालिका वडा नम्बर 1 का नेपाली काङ्ग्रेसका सभापति पूर्णसिंह तामाङ, वडा नम्बर 1 कै नेकपा माओवादी केन्द्रका अध्यक्ष विष्णु तामाङ र वडा नम्बर 1 कै एकीकृत नेकपा समाजवादीका अध्यक्ष भीषण धिताल हुनुहुन्छ। यो पत्र सार्वजनिक भएसँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सामाजिक सञ्जाल फेसबुक मार्फत प्रतिक्रिया जनाउँदै लेख्नु भएको छ। हामीले जानकारी गराएका थियौँ कि केही अवरोध नभएमा आइतबारबाट दैनिक 250 देखि 350 वटा फोहोर बोक्ने गाडीहरूले बन्चरे डाँडामा फोहोर लैजानेछन्। तर आइतबार 2 स्थानमा अलग अलग कारणले सडक अवरुद्ध गरियो। यसैले 90 वटा फोहोरका गाडीहरू मात्र बन्चरे डाँडा पुग्न पाए। 2 ठाउँमा सडक अवरुद्ध गर्नुका 2 कारण थिए। 1, कसैले फोहोर पानीको मुहानमा लगेर फ्यालिदियो भन्ने, यसमा दोषीलाई पत्ता लगाएर कारबाही पनि भइसकेको छ। 2, फोहोर बोक्ने गाडीले बाख्रा मारेको भन्ने, यसलाई पनि समाधान गर्यौं। यी 2 अवरोध हटाउने बित्तिकै अर्को अवरोधको कसरत हुँदै गरेको भन्ने जानकारी पाएका छौँ। वास्तवमै त्यो कसरत हो भने त्यो विडम्बनापूर्ण हुनेछ। बन्चरे डाँडामा फोहोर व्यवस्थापनका लागि कतिपय संरचनाहरू बनिसकेका छन्। भूमि लिन तथा संरचना निर्माणमा र प्रभावितहरूले पाउने सुविधा तथा मुआब्जा जस्ता काममा 5 अर्ब खर्च भइसकेको छ। यो झुक्क्याएर गरिएको पनि थिएन। यसका वैधानिक सम्झौताहरू छन्। ती सम्झौताहरूको पालना गर्नु सबैको कर्तव्य हो। सँगसँगै हामीले र हाम्रो संविधानले जुन राज्य प्रणालीको परिकल्पना गरेको छ त्यसमा एउटा सरकारको तह र अर्को तहको आपसी समन्वय तथा मेलमिलापको नै कल्पना गरिएको छ। यसका विपरीत एउटा सरकारले अर्को तहको सरकारलाई असहयोग गर्नुपर्ने, असफल नै बनाउनु पर्ने खेल किन गरिन्छ? हामी त्यति धेरै असभ्य र स्वार्थी किन छौँ? फोहोरको रास लगाएर त्यो भित्र झन कुहिएको खेल खेलेर त्यसलाई राजनीतिको नाम नदिऊ। राजनीति त्यस्तो हुँदैन। त्यस्तो राजनीतिले कसैलाई अगाडि बढाउँदैन। यसमा हेक्का राखौ। यहाँ बुझ्नुपर्ने कुरा के छ भने धादिङ धुनीबेसीका गठबन्धन भित्रका 3 राजनीतिक दलले उठाएका विषय एकदमै संवेदनशील छन्। पहिलो, फोहोर अव्यवस्थित तरिकाले फाल्दा स्थानीय बासिन्दाको जनजीवन अत्यन्त कष्टकर हुनुका साथै विभिन्न दीर्घरोग लागेको, फोहोर मैलाको उचित व्यवस्थापनमा महानगर लगायत नेपाल सरकारले हलुका रूपमा लिएको, पटक पटक भएका सम्झौता कार्यान्वयन नभएको
यी कुराहरू साँचो नै हुन्। तर यो समस्याको समाधान फेरि पनि महानगर, स्थानीय बासिन्दा, प्रदेश र सङ्घीय सरकार मिलेर नै खोज्ने हो नि त। तर पत्रमा के भनिएको छ भने स्थानीय बासिन्दाहरूले महानगर वा राज्यसँग विश्वास गुमेकाले फोहोर मैला दीर्घकालीन बन्द गर्ने अभियानको नेतृत्व राजनीतिक दलले गरिदिनुपर्ने माग गरेको र सत्ता गठबन्धनको तर्फबाट समस्या समाधान गर्न हामी तयार छौँ र त्यो नभएसम्म हामी पनि स्थानीय बासिन्दासँगै आन्दोलनमा लागेका छौँ। यो गठबन्धन भनेको को हो? के देशको सरकार अहिले गठबन्धनको सरकार होइन? अनि महानगरपालिका र राज्यसँग विश्वास गुमिसकेपछि यो गठबन्धनका दलहरू चाहिँ को हुन् र यिनीहरूलाई विश्वास गर्नुपर्ने? अर्को कुरा पनि भनौँ, त्यही गठबन्धन दलका शीर्ष नेता, सभापति तथा अध्यक्ष काठमाडौँका सडकमा नाक थुनेर आँखा चिम्लेर हिँड्ने, अनि त्यही गठबन्धनका वडाका नेता भने हामी समस्या समाधानको नेतृत्व गर्छौँ भन्ने। यही नै फोहोरमाथिको फोहोरी राजनीति हो। पटक पटक भनिसके, यदि साँच्चै नेतृत्व लिन र पहल गर्न खोजेको हो भने अहिले पनि गरे भइहाल्यो। महानगरपालिका र राज्यसँग विश्वास गुमेकाले हामी गर्छौँ भन्नुको अर्थ के हो? बालेन शाह स्वतन्त्र उम्मेद्वार हुन्, हामी असहयोग गर्छौँ भन्न खोजेको होला त्यो, होइन? अझ तीनवटै पार्टीको नगर कार्य समितिले तत्काल हाम्रो नगरभित्रै रहेको प्रमुख पार्टी नेकपा एमाले सहित सबै दलको सर्वदलीय बैठक बोलाइ फोहोर मैलाको समस्या समाधानको लागि अग्रसरता लिनुहुन अनुरोध गर्दछौँ रे। पत्र लेख्ने नेपाली काङ्ग्रेस, नेकपा माओवादी अनि नेकपा एस अनि नेकपा एमाले सहित सबै दलको सर्वदलीय संयन्त्र बनाएर समस्या समाधान गर्नु पर्यो रे। यहाँ संसदमा नेकपा एमालेका सांसद मेयर बालेनलाई मेरो पार्टीमा आऊ अनि मात्र सहयोग गर्छु भन्ने, वा मेरो नेतृत्वमा शक्तिशाली समिति बनाऊ अनि मात्र सहयोग गर्छु भन्ने, उहाँ गाउँमा सत्ता र प्रतिपक्षका स्थानीय नेता मिलेर महानगर र राज्यको काम छैन, हामी समाधान गर्छौँ भन्ने। यो दलहरूको सर्वदलीय समिति महानगरपालिका र राज्यभन्दा ठुलो र कार्यकारी निकाय हो जसले समाधान गर्न सक्छ। यिनले समाधानका कुनै उपाय निकाले भने पनि त्यो कार्यान्वयनका लागि त फर्किएर यही नगरपालिका वा राज्यमा आउनुपर्ने त होला नि। त्यसकारण यहाँ स्वतन्त्र उम्मेद्वार भएर निर्वाचन जितेका बालेन शाहलाई असहयोग गर्न र फोहोरमाथि फोहोरी राजनीति गर्ने कुत्सित उद्देश्य राजनीतिक दलहरूको स्पष्ट देखिन्छ। यही प्रतिक्रिया मेयर बालेन शाहले पनि दिनुभएको छ। उहाँ भन्नुहुन्छ, हाम्रो संविधानले जुन राज्य प्रणालीको परिकल्पना गरेको छ त्यसमा स्थानीय र सङ्घीय तथा प्रदेश सरकारबीच आपसी समन्वय तथा मेलमिलापको कल्पना गरिएको छ। यसका विपरीत एउटा सरकारले अर्को तहको सरकारलाई असहयोग गर्नुपर्ने, असफल नै बनाउनु पर्ने खेल किन खेलिन्छ? हामी त्यति धेरै असभ्य र स्वार्थी किन छौँ? फोहोरको रास लगाएर त्यो भित्र झन् कुइएको खेल खेलेर त्यसलाई राजनीतिको नाम नदिउँ। राजनीति त्यस्तो हुँदैन। त्यस्तो राजनीतिले कसैलाई अगाडि बढाउँदैन, यसमा हेक्का राखौँ। मेयर बालेन शाहको कुरा हो। यति कुरा सुनेपछि त काठमाडौँको फोहोर देखेर पनि नदेखे जस्तो गर्ने, नाक थुनेर आँखा चिम्लेर हिँड्ने सत्ता र प्रतिपक्षका नेताको चेत खुल्छ कि? नखुले पनि बालेनलाई असहयोग गरेर हामी हाम्रै खुट्टामा बञ्चरो हान्दैछौँ भन्ने चेत आउँछ कि? त्यो चेत पनि नआए महानगरमा बालेन एकजना हुन्, बाँकी उम्मेद्वार सहित सबै हाम्रै जनप्रतिनिधि हुन्, यी असफल भए हामी पनि असफल हुन्छौँ भन्ने सोच पलाउँछ कि? त्यो पनि नपलाए स्थानीय तह निर्वाचनमा काठमाडौँको मेयरमा बढारिए जस्तो सङ्घ र प्रदेशको निर्वाचनमा पनि हामीलाई जनताले बढारी दिन्छन् भन्ने डर लाग्छ कि? यी केही नलागे के सोचौँ भने उहाँहरूको दिमागमा काठमाडौँको फोहोर मात्र भरिएको छ र त्यही फोहोरमाथि उहाँहरू फोहोरी राजनीति गरिरहनु भएको छ। जवाफ दिने काम ठिक समयमा तपाईँहरूको। नेपालमा विविध कारणले नागरिकता प्रदान गर्ने विषयमा कठोर नीति अपनाउनु आवश्यक छ। तर यहाँ नागरिकता वितरण गर्ने विश्वकै सबैभन्दा खुकुलो नीति छ। एकातिर नीति नै कठोर हुनुपर्नेमा एकदमै लचिलो छ भने नागरिकता जस्तो संवैधानिक अधिकारको विषयलाई हाम्रा राजनीतिक दल तथा सरकारहरूले राजनीति गर्ने अस्त्र बनाउने गरेका छन्। उनीहरू आफूहरू सरकारमा भए त्यही प्रावधान ठिक भन्छन्, विपक्षमा भए त्यही प्रावधान बेठिक। अर्कोतर्फ कुनै बेला त्यही प्रावधानको माग गर्ने दलहरूको कुरा हुबहु सुन्छन् र सत्ता बचाउँछन् वा बचाउने कसरत गर्छन्। कुनै बेला माग गर्ने ती दल को हुन् र जसले जहाँ जहाँ माग्यो त्यहाँ त्यहाँ नागरिकता वितरण गरिन्छ र
भनेर प्रश्न उठाउँछन्। अनि संवैधानिक एवं मौलिक हकको रूपमा रहेको नागरिकता पाउने अधिकार राजनीतिको दाउपेचमा पर्छ र कति गैर नागरिकले नागरिकता पाउँछन् भने नागरिकता पाउनै पर्ने आधिकारिक व्यक्तिहरू नागरिकता नपाएर शिक्षा, स्वास्थ्य, रोजगार जस्ता आधारभूत आवश्यकताबाट समेत वञ्चित हुन्छन्। अझ यो नागरिकता पाउने नैसर्गिक अधिकारमाथि राजनीति भएपछि यसको घानमा पर्छ महिला अधिकार, नेपाली नागरिकलाई लैङ्गिक आधारमा कुनै भेदभाव गरिने छैन भनेर संविधानमा मौलिक हककै रूपमा उल्लेख गरिएको छ। तर नागरिकता पाउने वा आफ्ना छोराछोरीलाई नागरिकता प्रदान गर्ने विषयमा महिलालाई समान अधिकारबाट वञ्चित गरेर दोस्रो दर्जाको नागरिकमा झारिएको छ। यो राजनीति विगत लामो समयदेखि चलिरहेको छ। राजनीति गर्ने र सत्ता बचाउने वा गुण तिर्ने नाममा नागरिकता पाउने आधार वर्ष पटक पटक परिवर्तन गरेको कुरा हामीले एनजिएमा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेसँग कुराकानी गरेर तथ्यसहित प्रस्तुत गरिसकेका छौँ। आजसम्म नागरिकता विधेयक आउँदा प्रत्येक पटक विवादमा परेको छ। यो विवाद सिर्जना भएको नागरिकतालाई भोटको राजनीति गर्ने अस्त्रका रूपमा प्रयोग गर्ने दलहरूका कारण हो। सत्ता सञ्चालन गर्ने दलहरूले राजनीतिको अस्त्रको रूपमा प्रयोग गरेको बेलामा बाहेक कहिल्यै पनि कुनै पनि दलले नागरिकताको प्राप्तिको खुकुलो प्रावधान रोक्नुपर्छ भनेका छैनन्। उनीहरूको बोली सत्तामा रहँदा र बाहिर रहँदाको अवस्थामा मात्र फेरिने गरेको छ। नागरिकताको विषयमा अहिलेसम्म कठोर भएर खडा भएको न्यायालय मात्र हो। उसले पटक पटक दलहरूको गलत उद्देश्यमा अंकुश लगाएको छ। तर अब न्यायालय पनि चरम राजनीतिका कारण धर्मराउन थालेको छ। हरेक नेपाली नागरिकले संविधानले तोकेको व्यवस्था बमोजिम नागरिकता पाउनै पर्छ। यसमा कोही गलत व्यक्तिले नागरिकता पाउनु हुँदैन भने कोही पनि सही व्यक्ति छुट्नु हुँदैन। अहिले फेरि नागरिकतामाथिको राजनीति चलिरहेको छ। नागरिकता ऐन संशोधन विधेयक संसदबाट पारित हुने, राष्ट्रपतिबाट प्रमाणीकरण नगरी फिर्ता पठाउने तथा फेरि गठबन्धन दलले राष्ट्रपतिका सुझावलाई व्यवस्था गर्दै जस्ताको तस्तै पुनः प्रमाणीकरणका लागि पठाउने। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता ऐन संशोधन विधेयकलाई पुनर्विचारका लागि साउन 29 गते प्रतिनिधि सभामा फिर्ता पठाएपछि नेपाली राजनीति तरङ्गित भएको छ। राष्ट्रपतिको उक्त कदमलाई प्रतिपक्षी दल नेकपा एमाले खुलेरै स्वागत गरेको छ। तर सत्तारूढ दलभित्रै पनि राष्ट्रपतिको भूमिकामाथि टिक्का टिप्पणी छ। अर्थात् सत्तारूढ गठबन्धनका दलहरूबीच मत बाझिएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले नागरिकता विधेयक फिर्ता गर्नु राष्ट्रपतिको संवैधानिक अधिकार भएको तर्क गर्नुभएको छ। यसले के बताउँछ भने राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण नगरी फिर्ता पठाएकोमा उहाँ सहमत हुनुहुन्छ। सत्तारूढ गठबन्धनभित्रकै नेकपा माओवादी केन्द्रले पनि राष्ट्रपतिले विधेयक फिर्ता गरेकोमा सकारात्मक छ र उसको तर्क छ विधेयकमा आवश्यक संशोधन हुनुपर्छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाले पारित गरेपछि 15 साउनमा सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणीकरण गरेर राष्ट्रपति कार्यालयमा पठाउँदा हर्षित बनेको लोकतान्त्रिक समाजवादी पार्टी लोसपा भने राष्ट्रपतिको यो कदमबाट चिडिएको छ। लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले राष्ट्रपतिबाट निष्पक्ष एवं अभिभावकीय भूमिका निर्वाह गर्न नसकेको टिप्पणी गर्नुभएको छ। विधेयक प्रमाणीकरण नगरी फिर्ता पठाउँदा राष्ट्रपति भण्डारीले 2032 सालमा लागू भएको अङ्गीकृत नागरिकताको व्यवस्था लामो समय कायम रहन नसकेको देखिनुका के कस्ता कारणहरू थिए भन्ने पर्याप्त अध्ययन आवश्यक रहेको तर्फ प्रतिनिधि सभाको ध्यानकर्षण गराउनु भएको छ। राष्ट्रपति भण्डारीले संविधानको धारा 113 को उपधारा 3 बमोजिम विधेयकमा पुनर्विचार गर्न आवश्यक देखिएको उल्लेख गर्दै संसद र सरकारलाई 15 बुँदे सुझाव तथा ध्यानकर्षण गराउनु भएको छ। कोही पनि नेपाली नागरिकताबाट वञ्चित हुन नहुने र गैर नागरिकले नागरिकता पाउनु नहुने भन्दै उहाँले भू राजनीतिक बनोट र नेपालको संवेदनशीलतालाई बुझेर विधेयक फेरि अघि बढाउन भन्नुभएको छ। छिमेकी मुलुकहरूले वैवाहिक अङ्गीकृत नागरिकताको हकमा लिएको नीतिको तुलनात्मक अध्ययन गरेर र हाम्रो सन्दर्भमा के उपयुक्त हुन्छ भन्ने यकिन गरी सार्वभौम संसदले जनतालाई विश्वासमा लिनुपर्ने सुझाव पनि राष्ट्रपतिको छ। साथै राष्ट्रपति भण्डारीले संविधानले प्रादेशिक पहिचानको सहितको नागरिकताको कुरा गरेको तर अहिलेको विधेयकले प्रादेशिक पहिचानको विषय नराखेको भन्दै यसमा समेत प्रश्न उठाउनु भएको छ। विस्तृत सुझाव सहित नागरिकता विधेयक प्रमाणीकरण नगरी फिर्ता पठाउनु भएका राष्ट्रपति भण्डारीले के कुरा बिर्सिनु भएको छ भने योभन्दा अघिल्लो सरकार अर्थात्
केपी शर्मा ओली सरकारले यही प्रावधान राखेर हुबहु नागरिकता विधेयक संसद विघटन गरी अर्थात् संसद छलेर अध्यादेश मार्फत जारी गर्न माग गर्दा 1 मिनट पनि नसोची तत्काल प्रमाणीकरण गर्नुभएको थियो। त्यतिबेला राष्ट्रपति र सरकारको त्यो कदम विरुद्ध अदालतमा मुद्दा नपरेको भए र अदालतले रोक नलगाएको भए अहिले यो विधेयकमा भएका प्रावधान कार्यान्वयनमा आएको धेरै भइसक्ने थियो। न्युज गृहका लागि खिलनाथ ताजपुरिया, काठमाडौँ। दुई 2063 साल मङ्सिर 5 गते शान्ति सम्झौता गर्दा 6 महिनाभित्र सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन गरी पीडितलाई न्याय दिने भनिएको थियो। तर त्यसको 8 वर्षपछि 2071 सालमा मात्र आयोग बन्यो। 2071 सालमा नै आयोग गठन भए पनि अहिले 2079 साल भइसक्दा पनि पीडितले न्याय पाउन सकेका छैनन्। 2 वर्षका लागि भनेर गठन गरिएका आयोगको 4 पटक म्याद थपे पनि द्वन्द्वकालीन मुद्दाको छिनोफानो गर्ने सुरसार अझै छैन। द्वन्द्वकालीन मुद्दा समयमा छिनोफानो नहुनुमा राजनीतिक कारण धेरै छ भने अन्तर्राष्ट्रिय कानुन र मूल्य मान्यताको व्यवस्था दोस्रो कारण हो। शान्ति सम्झौतापछि द्वन्द्वरत दुवै पक्ष सत्तामा भएकाले उनीहरूले द्वन्द्वका समयमा हामी ठिक थियौँ र हामीलाई सजाय हुनु हुँदैन भन्ने मान्यता राखेर राजनीति गर्दा यो विषय लामो समयसम्म अड्किरहेको छ। अर्कोतर्फ द्वन्द्व समाधानका लागि कानुन निर्माण गर्दा अन्तर्राष्ट्रिय मूल्य मान्यताको व्यवस्था भएको भन्दै सर्वोच्च अदालतमा मुद्दा समेत पर्यो। अदालतले अन्तर्राष्ट्रिय कानुन र मूल्य मान्यता बमोजिम कानुन निर्माण गर्न आदेश दिएपछि अहिले सरकार कानुन संशोधनको प्रक्रियामा लागेको छ। सरकारले गत असार 31 मा बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी कानुनमा संशोधन गर्न प्रतिनिधि सभामा विधेयक दर्ता गराएको छ। तर उक्त संशोधन विधेयकमा पनि संक्रमणकालीन न्यायको मान्य सिद्धान्त, अन्तर्राष्ट्रिय मानव अधिकार तथा मानवीय कानुनका मापदण्ड तथा सर्वोच्च अदालतका फैसला विपरीतका प्रावधान राखिएको भन्दै द्वन्द्व पीडित तथा अधिकार कर्मीहरूले विरोध गरिरहेका छन्। सरकारले प्रतिनिधि सभामा दर्ता गराएको बेपत्ता पारेका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 लाई संशोधन गर्न बनेको विधेयकले न्याय सुनिश्चित नगरेको भन्दै द्वन्द्व पीडितहरू सडकमा प्रदर्शनदेखि सरकारवालाहरू सबैलाई भेटेर लबिङ गर्दै दबाब दिइरहेका छन्। संसदमा दर्ता भएको संशोधन विधेयकलाई संशोधन गरेर मात्र पास गर्नुपर्ने नभए खारेज गर्नुपर्ने माग द्वन्द्व पीडित तथा मानव अधिकार समुदायको छ। विधेयकको विरोध गर्न प्रदर्शनमा सशस्त्र द्वन्द्वका क्रममा परिवार गुमाएका पीडितहरू चर्को घाममा न्यायको खोजी गर्दै काठमाडौँ आइपुगेका छन्। लामो समयसम्म न्याय नपाउँदा उनीहरूको अनुहारमा पीडा प्रष्ट देखिन्थ्यो भने आँखामा आफन्तसँगको बिछोडको आँसु पनि थियो। प्रदर्शनका क्रममा कोही छोरा गुमाएकोमा आँसु झारिरहेका थिए भने कोही बुबा गुमाएको पीडामा सरकार विरुद्ध चर्को नारा लगाइरहेका थिए। विक्रमसम्म 2061 सालमा 19 वर्षीय छोरा गुमाउनु भएकी यम कुमारी बस्नेत न्यायको खोजीमा बिरामी श्रीमानलाई छोडेर काठमाडौँ आउनु भएको छ। उहाँ न्याय पाइन्छ कि भन्ने आशले छोराको फोटो र कागज झोलामा बोकेर काठमाडौँ धाउन थालेको 18 वर्ष भयो। तर अहिलेसम्म आश्वासन बाहेक केही पनि नपाएको गुनासो गर्नुहुन्छ। बुढाले बिरामीलाई उहाँ छोडेर आइछु कीर्तिको भान्जाको उहाँ बिरामी हुनुहुन्छ। अब पैसा छैन, सशस्त्रले दिनु पैसा गर्दैन रे, पैसा तेल्न पर्ने, प्राइभेट लाग्ने पैसा छैन, छोरो मार्दे, रात पनि केही दिन्न। अब हामी बुढाबुढीले के गरेर खाने, एक्लै बस्छौँ। त्यही छोरा सँगसँगै बसिया थियौँ, छोरालाई मार्दे, त्यो त पकर्दै मार्दै त गर्दै गर्दै त्यो बेला त सङ्कटकालमा त 61 सालको घटना हो कि मेरो। कति वर्षको हुनुहुन्थ्यो छोरो तपाईँ? छोरो 19 पुगेर 20 मा लाग्ने थियो। उसमा कार्तिकमा मार्ने। कार्तिकमा त्यो घटना भएको थियो। सानो हुनुहुँदो रहेछ है, के भयो भने सानो मरेको उमेरमा देल्थ्यो त जागिर त हुँदैन त। आमा बाउको लागि केही माग छैन कि हामीले के पाउने त, हामीले के सम्मान गरी माग्ने, बाबामाको लागि छोरो गयो त हामीले केही पाउनु पऱ्यो भने सरकारबाट पऱ्यो नि। अब हामी कमाउने दिन छैन, उमेर सक्यो, छोरो पनि गुमायौँ। त्यही भएर के हो त भनेर बारम्बार हामी लड्न आउनुपर्ने।
केही कुरा बोकेर हिँड्नुपर्ने कति पीडा हुन्छ। आमा काँक्रेट हुँदा त्यो सरकारले किन बुझेन? हामीलाई के फुर्को पारे हामी त यहाँ आउनु केही कामै छैन। किन हामी त्यही छोरो सम्झासम्म त्यही छोराको पीडामा हामीले किन राखिरहन्छ सरकारले भन्ने। द्वन्द्व पीडित तथा अधिकार कर्मीहरू सरकारले अहिले ल्याएको संशोधन विधेयक एक पक्षलाई मात्र हेरेर ल्याएको भन्दै विरोध गरिरहेका छन्। चाहिँ अहिले यो कानुन मन्त्रीले जुन विधेयक लिएर आइरहेछ एक पक्षलाई मात्रै चाहिँ हित हुने गरी र हामी सुरक्षाकर्मीको परिवारहरूलाई चाहिँ बाहिस गरेर चाहिँ कानुन विधेयक लिएर आएर संशोधन गर्न लागेको छ। त्यसको चाहिँ हामी एकदमै हामीलाई मान्य हुने छैन। किनभने हिजो द्वन्द्व सुरु त विद्रोही पक्षले गरेको हो नि त होइन। हाम्रो श्रीमानहरू त देश र राष्ट्रको लागि भनेर जागिर खानु भएको हो नि त। त्यो भएको कारणले गर्दाखेरि आज देखिरहनु भएको छ यहाँ हुलचेयरमा कति दाजुभाइ आउनु भएको छ। अनि हामीलाई चाहिँ अहिले जुन कानुन मन्त्रीले जुन संशोधन गर्दै हुनुहुन्छ त्यसमा हामीलाई चाहिँ एकदमै आपत्तिजनक शब्द भनेको निशस्त्र र शस्त्र भन्ने छ होइन। उहाँहरूसँग चाहिँ शस्त्र थिएन र होइन। हाम्रा श्रीमानहरू पनि घर बिदामा जाँदाखेरि छोपी मारिएको छ होइन। एउटा बाउको काजक्रिया बस्दाखेरि चाहिँ उहाँलाई तनाव यातना दिएर होइन चाहिँ हामीलाई चाहिँ मानव अधिकार हाम्रो हनन भएको छैन र त्यति बेला भएको छ नि। त्यो भएको कारणले गर्दाखेरि अहिले हाम्रो एकदमै विमति भनेको चाहिँ कानुन मन्त्रालयले जुन विधेयक ल्याउँदैछ त्यो विधेयक हामीलाई मान्य हुने छैन होइन। हामी पनि यही देशको नागरिक हो कि होइन हामी कानुन मन्त्रीलाई सोध्न चाहन्छौँ। उहाँ एउटा गैर सांसद हो, उहाँ मन्त्री हुने पनि होइन। उहाँलाई त एउटा चान्स एउटा अवसर पाएर चाहिँ उहाँ मन्त्री हुनुभएको हो। उहाँले लिएर आएको विधेयकप्रति चाहिँ हामी एकदमै घोर भर्सना पनि गर्छौँ र आपत्ति पनि जनाउँछौँ। द्वन्द्वकालीन समयमा श्रीमान गुमाउनु भएकी सङ्गीता शाही सरकारले प्रभावित परिवारलाई उच्च मूल्याङ्कनका साथ समान रूपमा हेर्नुपर्ने बताउनुहुन्छ। उहाँको तर्क छ द्वन्द्वको समयमा सरकारकै निर्देशन पालना गर्दा शहीद भएको हो अनि अहिले त्यही शहीदलाई सरकारले नै व्यवस्था गर्न मिल्छ। पहिला चाहिँ उसैले सरकारले नै अब उनीहरू बिग्रियो उनीहरूलाई चाहिँ मार भनेर उसैले नै पठाएपछि अहिले गएर अब उनीहरूकै भनौँ न उहाँ सरकारले नै पठाएर अनि हाम्रो श्रीमानहरू त जानुभयो, उहाँकै उसको लागि जानुभयो। अब अहिले आएर उहाँहरू चाहिँ हाम्रो श्रीमानहरूलाई नै उनी नगरिदिएपछि त अब हामीलाई चित्त बुझ्छ त। हाम्रो श्रीमानहरूलाई उहाँले लडाउने हिँडाउने अनि त्यतिखेर चाहिँ वीरगति प्राप्त गर्नुभयो फलाना भनेर भन्ने अहिले त्यो अनुसारको न्याय चाहिँ गरिदिने अनि हामीलाई चित्त बुझ्छ त। अनि हामीले कसरी चित्त बुझ्छ? हामी त यसै नै आधा भने जस्तो हामी चाहिँ अब हामी मर्न अब हाम्रो चाहिँ उठिसक्यो। अब हामी श्रीमानहरूको नाममा लडेर हामी रोडमै मर्न पनि तयार थियो। हामीलाई अब बाँच्न केही छैन, मर्न पनि हामीलाई केही डरै छैन। जुन सरकारले हामीलाई चाहिँ यो सबै निरूपण तथा मेलमिलाप आयोग गठन गर्यो र त्यसको बेपत्ता परिवारहरूको एउटा कानुन बनायो। त्यो कानुन विवेकपूर्ण कानुन भएको हुनाले हामीले त्यसको विरोधमा हामीले सुरक्षाकर्मीहरूलाई गरेको विभेदको लागि कानुन संशोधनको लागि चाहिँ हामी आज रोडमा सरकारलाई घचघाउन आएका छौँ। हजुरहरूको माग चाहिँ के छ? हाम्रो माग भनेपछि हामीलाई राज्यले त्यतिखेर राज्यको तर्फबाट सुरक्षाकर्मीमा हाम्रा श्रीमानहरू हुनुहुन्थ्यो र त्यतिखेर राज्यको कानुन अनुसार उहाँहरू ड्युटीमा सशस्त्र धारी भनेर उहाँहरूलाई भन्यो। उहाँहरूको साथमा राज्यले खटाएको थिएमा उहाँहरूसँग बन्दुक सशस्त्र भएर उहाँहरूले जानुभयो सुरक्षा गर्न। राज्यलाई सुरक्षा गर्न गएको समयमा उहाँहरूलाई अहिले जुन चाहिँ कानुन बन्दैछ त्यसमा चाहिँ उहाँहरूलाई हाम्रो सुरक्षाकर्मीलाई सशस्त्र पीडित र पीडक भन्ने चाहिँ छ। विपक्षीहरूलाई पीडक भन्यो भने हामीलाई पीडक भन्यो भने उहाँहरूलाई पीडित भनेर हामीलाई राज्यले सम्मान दिनु एउटा शहीद परिवार हामीलाई घोषणा गरिसकेको थियो। त्यसलाई चाहिँ हामीलाई शहीद परिवारलाई हामीलाई चाहिँ एउटा पीडक भनेर हामीलाई चाहिँ संज्ञा दिएको हुनाले त्यसको विरोधमा हामी कानुन संशोधन हुनुपर्छ भनेर चाहिँ हामी आन्दोलनमा आएको। आज 18 दिन भयो। त्यसको लागि हामी राज्यसँग कानुन मन्त्रीसँग हाम्रो चाहिँ यो संशोधन हुनुपर्छ भन्नेमा हामीले चाहिँ जोड माग गरिरहेका छौँ। गोर्खा घर भएका नेपाल आर्मीका पूर्व सुरक्षाकर्मी भीमबहादुर सुनवारका शरीरभरि छर्रा छन्। द्वन्द्वकालमा दायाँ गोडा गुमाउनु भएका सुनवारको बायाँ गोडा पनि आधा मात्र चल्छ।
उहाँ पनि 16 वर्षदेखि न्यायको पर्खाइमा छटपटाइरहनु भएको छ। एम्बुसा परेर दाहिना गोडा छैन, बायाँ गोडा घामा गोडा छैन र यो शरीरभरि छर्रै छर्रा छ, अझै पनि हातमा छर्रा छ, या ज्यानमा छर्रै छ। के भन्न चाहनुहुन्छ त? अब हामीहरूले चाहिँ अहिलेसम्म भएको पीडा चाहिँ यस्तो अब पीडा चाहिँ नहोस्, यस्तो पीडादायक कानुन नबनोस्। हामीले चाहिँ के अरे पाउनुपर्ने अधिकार हामीले सुनिश्चित गरेर पाउनुपर्छ भन्न चाहन्छु। मेरो अहिले 16 वर्ष, केही गरौँला केही होला भनेर के अरे नेपाल आर्मीमा जागिर खाइसकेपछि अब द्वन्द्वमा पऱ्यो, लडाइँमा पऱ्यो। हिजो सिङ्गो जीवन आज आधा जीवन पऱ्यो बिताएर मनमा पीडा त छँदैछ। अब भित्र बाहिर जसरी अब हाँसेर बोल्यो भने भित्र भनेको पीडा आफ्नो पेटमा पीडा छँदैछ। त्यसैले गर्दाखेरिमा हामी पीडादायकमै छौँ, पीडादायकमै बाँचेका छौँ। हामीले चाहिँ कहिलेसम्म पीडा भोगेर बस्ने हो, हामीले चाहिँ न्याय पाउनुपर्छ भनेर चाहिँ हामी आज यसरी उत्रेर आएका छौँ। यदि ज्यानको बाजी नै राखेर फेरि पनि हामी सरकारसँग अब हामीलाई लड्न बाध्यता, अनुशासनको घेरा तोड्न बाध्यता नबनाओस् भन्न चाहन्छु। यस्तै गोर्खा घर भई 20 वर्ष अगाडि जागिरको सिलसिलामा काठमाडौँ आउनुभएका नमराज भट्ट समेत द्वन्द्व प्रभावित हुनुहुन्छ। नेपाल आर्मीमा रहँदा उहाँले द्वन्द्वकालमा दुवै आँखा र खुट्टा गुमाउनुभयो। साथै यही कारण आफ्नो बोलीमा समेत परिवर्तन आएको उहाँ बताउनुहुन्छ। आजभन्दा 20 वर्ष अगाडि जागिरको सिलसिलामा आएको। ए त्यसपछि यतै हुनुहुन्छ? यताबाट खटारसम्म गइन्थ्यो, रोपा रोकुम घाइते भएर बसेको हो, काठमाडौँ आएर घाइते भएर बसेको हो। के छ त दाइ, अवस्था के छ तपाईँको? अवस्था त हात खुट्टा चल्दैन, आँखा देखिन्न, बोली पनि त्यति राम्रो बुझिन्न। के भन्न चाहन्छु भने अब हाम्रो उचित मूल्याङ्कन होस्, हामीलाई यो पीडक नबनाइ पीडित बनाइयोस् भन्ने कुरा म भन्न चाहन्छु। र सरकारलाई के पनि भन्न चाहन्छु भने त्यति बेला हामीलाई निर्देशन दिने मान्छे प्रधानमन्त्री हुनुहुन्छ शेरबहादेवा, अनि भित्री बसेको पनि त्यही हुनुहुन्छ प्रचण्ड, होइन? दुईजनाको एउटै घाँटी जोडेर उनीहरू चाहिँ सुख भएछ आरामले बस्ने, हामीलाई सडकमा तातो घाम तताएर राख्ने भइरहेछ। यस्तो भइरहेछ, न्याय नपाएर हामी न्यायको लागि दौडिराखेका छौँ। अब कुनै दिन सुनाइ होला, सुनाइ नभएसम्म हाम्रो यो आन्दोलन अथवा सरकारलाई खबरदारी गर्ने कार्यक्रम कहिले पनि रोकिन्न। अहिले अब हामी स्वरोजगार चाहिँ पीडक अनि प्रचण्ड चाहिँ पीडित भएर भन्न बसिरहेको छ। अहिले त्यही विधेयक सरकार ल्याउन लागिरहेको छ। विद्रोहीलाई चाहिँ पीडित रहे, हामी सरकार बचेको सुरक्षाकर्मीलाई चाहिँ पीडा गरे। त्यसरी त्यो कानुन संशोधन गर्दा पनि यो संशोधन नहुन लागेको छ। यो कानुन अथवा संशोधन होस् अथवा फिर्ता होस् भन्ने हाम्रो धारणा छ। न्युज गृहका लागि मुना दवाडीको रिपोर्ट, काठमाडौँ। हामीलाई निर्देशन दिने प्रधानमन्त्री शेरबहादुर देउबा र त्यति बेलाका विद्रोही पक्षका नेता प्रचण्ड पनि त्यही हुनुहुन्छ। उहाँहरू दुवै काँध मिलाएर आरामले बस्ने, हामीलाई आफ्नो न्यायका लागि यति दुःख दिएर तातो घाममा बस्न बाध्य बनाउन मिल्छ? सरकारले तत्कालीन विद्रोहीलाई पीडित र सुरक्षाकर्मीलाई पीडक भनेर विधेयक ल्याएको भन्दै त्यो संशोधन वा खारेज हुनुपर्ने भट्टको माग छ। मानवाधिकार उल्लङ्घन र गम्भीर मानवाधिकार उल्लङ्घनको परिभाषा र वर्गीकरण मानवाधिकार र अन्तर्राष्ट्रिय मानवीय कानुन अनुरूप नभएको, मानवता विरुद्धको अपराध, युद्ध अपराध, सशस्त्र व्यक्ति, निशस्त्र व्यक्ति, बाल सेना र जबरजस्तीकरणीको अन्तर्राष्ट्रिय मानवीय कानुन अनुकूल परिभाषा हुनुपर्ने लगायतका माग पीडितहरूको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सन्देशसहित फिर्ता पठाएको नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक बिहिबार प्रतिनिधि सभाले जस्ताको तस्तै पारित गर्यो।
सो विधेयकमाथि सत्तारूढ र प्रतिपक्षी सांसदहरूले पक्ष र विपक्षमा मत राखे पनि नेकपा एमालेको माग बमोजिम विधेयक पारित गर्नका लागि मतदान हुँदा पक्षमा 135 र यथास्थितिमा विधेयक पारित गर्न नहुने भन्दै विपक्षमा 60 मत खस्यो। प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित यो विधेयक गत साउन 16 गते प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइएको थियो। तर राष्ट्रपति भण्डारीले नेपालको संविधान बमोजिम संघीय संसदबाट पुनर्विचार हुन आवश्यक देखिएको उल्लेख गर्दै 8 बुँदे सुझावसहित साउन 29 गते संसदमा फिर्ता पठाउनु भयो। राष्ट्रपति भण्डारीले संघीय संसद समक्ष अध्ययन र विमर्शका लागि 7 वटा र ध्यानाकर्षणका लागि 8 वटा गरी 15 वटा सन्देश पठाउनु भएको थियो। तर राष्ट्रपतिको सन्देशको कुनै मूल्य संसदमा रहेन। सरकारले बिना संशोधन संसदमा पेश गर्यो र संसदले बहुमत र अल्पमतका आधारमा जस्ताको तस्तै प्रतिनिधि सभाबाट पारित गरिसकेको छ। संसदमा जे विषय अर्थात् राष्ट्रपतिको सुझावमा छलफल हुनुपर्ने थियो त्यो विषयमा छलफल नै भएन। दलहरूले आफ्नै दलका अडान राखेर संसदको समय व्यतीत गरे भने सभामुख अग्निप्रसाद सापकोटाले पनि त्यसतर्फ सांसदको ध्यानाकर्षण नै गराउनु भएन। अब यो विधेयक राष्ट्रिय सभामा पेश हुनेछ र त्यहाँ पनि प्रतिनिधि सभाकै नियति दोहोरिनेछ अर्थात् बहुमतले पारित। त्यसपछि सभामुखले प्रमाणीकरण गरेर राष्ट्रपतिकोमा पुनः पठाउनु हुनेछ। आफूले दिएका सुझावको पूर्ण व्यवस्था गर्दै जस्ताको तस्तै पठाएको विधेयक 15 दिनभित्र प्रमाणीकरण गर्नु बाहेक अन्य कुनै संवैधानिक विकल्प अब राष्ट्रपतिसँग छैन। यसकारण अब राष्ट्रपति संवैधानिक र नैतिक बाध्यताको कठघरामा हुनुहुन्छ। यही अप्ठ्यारो महसुस भएर होला बिहिबार संसदमा नागरिकता विधेयकमाथि छलफल भइरहेका बेला राष्ट्रपति विद्यादेवी भण्डारीले पनि फिर्ता भएको विधेयकका सम्बन्धमा कानुनविदहरू लगायतसँग छलफल गर्नुभएको छ। छलफलमा सहभागीहरूले नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयकमाथि राष्ट्रपतिले दिएको सन्देशलाई सरकार र संसदले गम्भीर रूपमा नलिएको टिप्पणी गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीसँगको छलफलका क्रममा उनीहरूले राष्ट्रपतिले संवैधानिक दायरा अनुसार दिएको सुझावहरू मनन नगरी हठात र संसदीय मर्यादा विपरीत सरकार अघि बढेको बताए। छलफलमा संविधानविद डाक्टर सुरेन्द्र भण्डारीले राष्ट्र प्रमुखले गरेका प्रत्येक संवैधानिक कदमका जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्ने अन्तर्राष्ट्रिय अभ्यास भए पनि नेपालमा भने दुर्भाग्य अवस्था देखिएको बताउनुभयो। उहाँले संसदमा छलफल गर्नुभन्दा अगाडि संविधानले नचिनेको गठबन्धनले विधेयकको बारेमा निर्णय गरेको बताउनुभयो। त्यस्तै अर्का संविधानविद डाक्टर विपिन अधिकारीले राष्ट्रपतिको सन्देशमाथि संसदमा छलफल हुनुपर्ने भए पनि संसदमा आवश्यक विषयमा छलफल नै नभएको बताउनुभयो। अधिकारीले अबका विकल्प जोखिमपूर्ण रहेको भन्दै देशले ठूलो जोखिम मोल्नुपर्ने अवस्था भएकाले सुझबुझपूर्ण निर्णय गर्नुपर्ने सुझाव दिनुभयो। त्यस्तै संविधानविद डाक्टर भीमार्जुन आचार्यले पनि राष्ट्रपतिको सुझाव संवैधानिक प्रयोगको उत्कृष्ट प्रयोग भएको बताउनुभयो। आचार्यले सम्य समाजले कल्पना गर्न पनि नसक्ने कार्य सरकारबाट भएको भन्दै संविधानको सिद्धान्त अनुसार राष्ट्र प्रमुखले अबको निर्णय लिनुपर्ने सुझाव दिनुभयो। उहाँले लोकतन्त्र निजी लोकतन्त्र जस्तो भएको टिप्पणी गर्दै सरकारमा हदैसम्मको अहङ्कार देखिएको बताउनुभयो। त्यस्तै अधिकारकर्मी सुबोध प्याक्रोलले उग्र अराजकताका कारण मुलुक ज्वालामुखीमाथि उभिएको अवस्थामा रहेको टिप्पणी गर्नुभयो। उहाँले अति कानुनका कारण देश बिग्रिएको भन्दै उहाँले मुलुकमा खास राजनीतिक संक्रमण सुरु भएको बताउनुभयो। अन्तर्क्रिया कार्यक्रममा वरिष्ठ पत्रकार आदित्य मान श्रेष्ठ र ध्रुवहरि अधिकारीले हतारमा गरेको विधेयक पासले मुलुक संवैधानिक मुठभेडतर्फ उन्मुख हुने हो कि भन्ने आशंका उब्जिएको बताउनुभयो। अर्का वरिष्ठ पत्रकार युवराज घिमिरेले पनि नागरिकता जस्तो विषयलाई संसदको 2/3बाट टुङ्ग्याउनु पर्ने विषय भए पनि संविधान निर्माणका क्रममा नै त्रुटि भएको बताउनुभयो। विज्ञहरूले दिएको सुझावपछि राष्ट्रपति भण्डारीले नागरिकताको समस्या लामो समयदेखि रहेको र त्यसलाई सल्टाउनु पर्ने तर राष्ट्र र राष्ट्रियतालाई केन्द्रमा राख्नुपर्ने बताउनुभयो। आफूले संवैधानिक क्षेत्राधिकारभित्र रहेर सुझाव दिएको उल्लेख गर्दै उहाँले दिएका सुझावहरूमाथि भ्रम छर्ने प्रयास भएको गुनासो गर्नुभयो। न्युज गृहका लागि खिलनाथ ताजपुरिया, काठमाडौँ। सत्ता गठबन्धनमा एकदमै रमाइलो छ। कुनै दलको यसमा रिजर्भेसन छ, कसैलाई कतिपय कुरा चित्तै बुझेको छैन, कति विगतको अडानबाट पछि हटेका छन्, कसैलाई यो विधेयक अहिले पनि चित्त बुझेको छैन र खारेज गर्नुपर्छ भनिरहेका छन्। तर सत्तारूढ गठबन्धनको बैठकमा कुन त्यस्तो शक्तिले यिनीहरूलाई दबाब दिन्छ कुन्नी
एकै मत भएर जस्ताको तस्तै पारित गर्नुपर्छ भन्ने निर्णय गर्छन् वा नगरे पनि त्यस्तो निर्णय मान्न बाध्य हुन्छन्। यो गठबन्धन त्यहाँ रहेका दलहरूको राजी खुसीले बनेको हो कि कसैले बाध्यात्मक रूपमा बनाइदिएको हो, प्रश्न उठेको छ। राष्ट्रिय जनमोर्चा सत्ता गठबन्धनमा छ, तर के भन्छ भने राष्ट्रपतिले प्रतिनिधि सभामा फिर्ता पठाएको नागरिकता विधेयक खारेज गर्नुपर्छ। अङ्गीकृत नागरिकता प्राप्त गर्ने विधि पनि छ, वंशजको नागरिक प्राप्त हुने विधि पनि छ। त्यसैले ती विधिहरूलाई प्रयोग गर्दै जाँदा वास्तविक नेपाली नागरिकको कहीँ कमी छ भने त्यसको निम्ति सुधार गर्न सकिन्छ। तर यस्तो किसिमले खुला रूपले जन्मको आधारमा र वैवाहिक नागरिकताको आधारमा नागरिकता दिन सकिँदैन। त्यसैले यो नागरिकता विधेयकलाई खारेज गरेर जानुपर्छ। छलफलका क्रममा संसदमा सत्ता पक्ष प्रतिपक्ष बीचको दोहोरी चल्दा एकदमै रमाइलो कुरा के थियो भने सत्ता पक्षले 22 महिनासम्म संसदीय समितिमा भएको छलफलको उच्चारणै नगरेर केपी ओली सरकारले जारी गरेको अध्यादेशको मात्र कुरा गर्ने, अनि नेकपा एमाले त्यो अध्यादेशको कुरै नगरेर मात्र संसदीय समितिमा भएको छलफल र सहमतिको कुरा उठाउने। नेपाली कांग्रेसका सांसद डाक्टर मिनेन्द्र रिजालले पनि यस्तै कुरा गर्नुभयो। उहाँले केपी शर्मा ओली नेतृत्वको सरकारले अध्यादेश ल्याउँदा राष्ट्रपतिले फिर्ता गर्न नमिल्ने तर्क गर्ने एमाले सांसदहरूले हाल आएर विधेयक फिर्ता गर्दा भने उपयुक्त छ भनेर भनेको सुन्दा आफू चकित भएको बताउनु भएको छ। 2078 जेठ 8 गते संसदको दोस्रो पटक विघटन हुन्छ अनि 2078 जेठ 9 गते अध्यादेशको रूपमा यही विधेयक आउँछ, यही ऐन आउँछ। संसद विघटन गर्ने, अध्यादेशको रूपमा ल्याउने अनि अध्यादेशको रूपमा आयो भने राष्ट्रपतिले तत्काल केही गर्न आवश्यक परेमा सक्ने छ भनेर लेखेको प्रावधानलाई दुरुपयोग गरेर अध्यादेशलाई फिर्ता गर्ने अधिकार छैन भन्ने, योभन्दा झुटा कुरा नगरौँ। संसदले पारित गरेकोलाई फिर्ता गर्न मिल्ने अनि संसद विघटन गरेर संसदका प्रतिको उत्तरदायित्वलाई अन्त गरेर अनि आफू सरकारले संसद विघटन गरिसकेपछि अनि राष्ट्रपतिमा पठाएपछि अध्यादेश फिर्ता हुन्न भन्ने के व्यवस्थाको कुरा गर्दै हुन्छ, के लोकतान्त्रिक व्यवस्थाको कुरा गर्दै हुन्छ। नेकपा एमालेका सांसद भीम रावलले नेपालमा विदेशी नागरिकलाई हुलेर नेपालको अस्तित्व समाप्त गर्ने कुरा स्वीकार्य नहुने भन्दै बालुवाटारमा बसेर 5 दलीय गठबन्धनले गरेको कुरा संविधानभन्दा माथि नहुने बताउनु भएको छ। नागरिकता नपाउने को हुन्, कतिले पाएका छैनन् र कतिले नेपालको नागरिकता गैरकानुनी किसिमले पाएका छन् त्यसको छानबिन गरौँ, अनि बल्ल थाहा हुन्छ कतिले पाएका छैनन् भन्ने कुरा। भारत, बङ्गलादेश, मालदिव्स, भुटान लगायत संसारका अरू देशमा चाहिँ नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाले राजनीतिक बाहेकका अधिकार स्थायी आवासीय पत्र प्राप्त गर्ने र 7 वर्षपछि अङ्गीकृत नागरिकता पाउने व्यवस्था गर्नुपर्छ भन्नु कसरी गलत हुन्छ? यसलाई गलत भन्ने तर्क जनसङ्ख्याको राजनीतिबाट चिरकाल नेपालको राजनीतिक अस्तित्वलाई धरापमा पार्ने मनसायबाट प्रेरित तर्क हो त्यो। वास्तविक नेपालीले नागरिकता पाउने र विदेशीका लागि ढोका खुलै नछोड्ने कुरा त नेपालको राष्ट्रिय हितमा छैन र नागरिकता जस्तो संवेदनशील विषय यति धेरै मान्य सांसदहरूले संशोधन हाल्नुभयो, राष्ट्रपतिले पुनर्विचार गर्न पठाउँदाखेरि संसमितिमा छलफल गर्न पनि तयार नहुने कुरा यस्तै हो त लोकतन्त्रको अभ्यास? यही नै हो त राष्ट्रियताप्रतिको संवेदनशीलता? कसैले भन्न सक्छ? सकिँदैन। र अर्को महत्त्वपूर्ण कुरा के छ भने हामी संविधान र कानुन बमोजिम अगाडि बढ्ने भनेर प्रतिबद्ध छौँ। संविधान निर्माण गर्दा अहिले यहाँ बस्नुभएको अगाडि बस्नुभएको कतिपय नेताहरूलाई देखिरहेको छु र म कतिको स्मरण गरिरहेको छु। 5 वर्षदेखि 7 वर्षसम्म नेपाली नागरिकसँग बिहा गरेर आउने विदेशी महिलाको लागि अवधि तोक्ने कुरा त सहमति भएको थियो। त्यो बेला संविधान जारी गर्ने जुन प्रतिकूल स्थिति थियो त्यो प्रतिकूल स्थितिलाई ध्यानमा राखेर पछि हाम्रो बहुमत भइहाल्छ, अमुक पार्टी मिलेपछि बहुमत भइहाल्छ पछि राख्ने भनेको होइन। अनि आज त्यो प्रतिबद्धबाट पछि हटेर संसदीय दलमा पनि छलफल छैन, पार्टीमा पनि छलफल छैन। बालुवाटारमा बस्ने 5 दलको संयन्त्र कुन संविधानको कुन धारा अन्तर्गत हो त्यो? त्यसले त्यहाँबाट जे फैसला गर्यो त्यो संविधानभन्दा माथि हुन्छ? सत्तारूढ गठबन्धनकै नेपाली कांग्रेसका सांसद गगन कुमार थापाले राष्ट्रपति विद्यादेवी भण्डारीले दिएका सुझावको समर्थन गर्नुभएको छ। यसैले देखाउँछ सत्तारूढ गठबन्धन भित्रै तथा गठबन्धनका दलभित्रै पनि यो विधेयकमा एकमत छैन, तर गठबन्धनको बैठकमा एकमतले निर्णय हुन्छ। सांसद थापाले राष्ट्रपतिले उठाउनु भएको लैङ्गिक समानताको दृष्टिकोणबाट प्रशस्त छलफल र सुधार गर्नुपर्ने विषयमा विशेष छलफल हुनुपर्ने बताउनु भएको छ। उहाँले राष्ट्रपतिले केही महत्त्वपूर्ण विषय उठाएर संसदमा पुनः पठाउनु भएको बताउँदै अहिलेको विधेयकले कतिपय आवश्यकतालाई नछुने बताउनु भयो। सांसद थापाले राष्ट्रपति भण्डारीले आमाको आत्मसम्मानमा चोट नपुगोस् भन्नेतर्फ सचेत गराएको पनि बताउनु भयो। उहाँले वैवाहिक अङ्गीकृतका सम्बन्धमा राष्ट्रपति भण्डारीले
साझा अवधारणा निर्माण गर्नुपर्छ भन्ने कुरा नराम्रो नभएको बताउनु भयो। सम्माननीय राष्ट्रपतिले केही महत्त्वपूर्ण विषयहरू उठाएर यो विधेयकलाई संसदमा फिर्ता पठाउनु भएको छ। प्रादेशिक पहिचानको व्यवस्था, समानार्थ नागरिकता प्राप्तिका लागि लगायत संविधान प्रदत्त नागरिकता सम्बन्धी सबै प्रावधानहरूलाई समेट्नुपर्ने विषय उठाउनु भएको छ। लैङ्गिक समानताको दृष्टिबाट प्रशस्त छलफल र सुधारको ठाउँहरू छ भन्ने विषय पनि उठाउनु भएको छ। आमाको, खास गरिकन आमाको आत्मसम्मानको विषय महत्त्वपूर्ण कुरा जुन हामीले विधेयक बन्ने बेलामा पनि छलफल गऱ्यौँ, संशोधन पनि राख्यौँ। खास गरिकन सो घोषणा गर्ने सन्दर्भमा आमाको आत्मसम्मानमा चोट नपुगोस् भन्नेतर्फ हामीहरू सबै सचेत रहने कुरालाई गम्भीरताका साथ उठाउनु भएको छ। केही कुराहरूको लागि भने संविधानै संशोधन गर्नुपर्ने अवस्था पनि छ। वैवाहिक अङ्गीकृतका सन्दर्भमा सम्माननीय राष्ट्रपतिले साझा अवधारणा निर्माण गर्नुपर्छ भन्ने कुरा पनि ठिक उठाउनु भएको छ। यो पटक साझा धारणा निर्माण हुन सकेन किनकि 3 खालको विचारहरू थियो। 2078 साल जेष्ठ 2 गते अध्यादेश जारी गर्दाखेरि वैवाहिक अङ्गीकृतका सन्दर्भमा तत्कालीन प्रधानमन्त्रीजीले चाहनु भएको भए एउटा व्यवस्था राख्न सक्नुहुन्थ्यो, जुन अहिले मान्यजीहरूले भनिराख्नु भएको छ। किन राख्नु भएन? साझा धारणा बनेन। साझा धारणा बनोस् भनेर कतिपय मान्यजीहरूले भनेको हिसाबले बाहिर छलफल सुनिरहेको साथीहरूलाई के लाग्छ भने आज यदि यो विधेयक हामीले पारित गरेनौँ भने वैवाहिक अङ्गीकृतका सन्दर्भमा 7 वर्ष, 8 वर्ष, 9 वर्ष जे भन्छौँ त्यो व्यवस्था लागू हुन्छ भन्ने लाग्छ। तर सत्य त्यो होइन भने हामी सबैलाई थाहा छ। यो विधेयक पारित गरेनौँ भने पनि वैवाहिक अङ्गीकृत नागरिकताको सन्दर्भमा त एउटा व्यवस्था छ। 2063 सालको व्यवस्था छ। 2063 सालको त्यो ऐन कसले बनाएको? अन्तरिम संसदले। अन्तरिम संसदमा को हुनुहुन्थ्यो? अघि साथीहरूले चर्चा गरिसक्नु भयो। त्यो अन्तरिम संसदले त्यो ऐन बनाएको ऐन पनि त्यसै बनाएको होइन, त्यो सारेको। कहाँबाट सारेको? 2049 सालको ऐनबाट सारेको। त्यो ऐन कसले बनाएको? गिरिजा प्रसाद, मनमोहन अधिकारी सबै बसेर बनाउनु भएको। 49 को ऐन पनि त्यसै बनाएको होइन, त्यो पनि सारेको। त्यो कहाँबाट सारेको? 2038 सालमा राजा वीरेन्द्रले गर्नुभएको ऐनबाट सारेको। त्यसैले वैवाहिक अङ्गीकृतका सन्दर्भमा त बितेको 40 वर्षदेखि एउटा व्यवस्था छ जसको आधारमा 4,40,000 विदेशी महिलाहरूले नेपाली पुरुषसँग विवाह गरेर नागरिकता लिएका छन्। आज हामीले यो विधेयक रोक्यौँ भने पनि कसले नागरिकता पाउँदैनन्? नेपाली नागरिकहरू जो नेपालीबाट जन्मिएका हुन् तिनले नागरिकता पाउँदैनन्। आमाबाट प्राप्त गर्नुपर्ने जो सन्तानहरू तिनले पाउँदैनन्। तर वैवाहिक अङ्गीकृतका सन्दर्भमा त हामीले रोके पनि पाउँछन्। किन पाउँछन् भने त्यो कानुन त छ। त्यो कानुन कहिलेदेखि छ भन्दा 40 वर्षदेखि छ। त्यो कानुन कहिले बनाएको भन्दा 63 सालमा बनाएको। 63 को कानुन 49बाट सारेको, 49 को कानुन 38बाट सारेको। 40 वर्षदेखि भएको कानुन हामी त्यसका बारेमा पोजिसन दिन सक्छौँ। 3 खालको पोजिसन छ। 7 वर्ष राखौँ अथवा तत्काल दिउँ, वा हामीहरू पनि छौँ कोही वर्ष राखौँ तर राख्दै गर्दा लैङ्गिक समानता हुनुपर्छ भन्ने कुरा। भोलि यो अहिलेको संसद सकिसके पछाडि पनि नागरिकता सम्बन्धी नयाँ विधेयक आउनै पर्छ। किन थुप्रै कुराहरू छुटेका छन्। यो त संशोधन मात्रै हो। अहिले सरकारले ल्याउँदै गर्दा पनि जुन कुरा तत्काल आवश्यक छ त्यो लिएर आएको छ। कतिपय कुराहरू भोलिका दिनमा आउँछन्। तत्कालका लागि विधेयकको समर्थन गरे पनि यो विधेयक अपुरो रहेको सांसद थापाकै भनाइबाट पनि थाहा हुन्छ। उहाँले एउटा सत्य कुरा के उठाउनु भएको छ भने अहिले नागरिकता विधेयकमा जुन विषयमा सबैभन्दा धेरै विवाद भइरहेको छ त्यो विषयलाई यो विधेयकले छुँदै छुँदैन। अर्थात् वैवाहिक अङ्गीकृत नागरिकताको समय सीमामा विवाद छ। तर यो विधेयकमा त्यो विषय नै छैन। नागरिकता ऐन 2063 ले विदेशी महिलाले नेपाली नागरिकसँग विवाह गर्ने बित्तिकै नागरिकता पाउने व्यवस्था गरेको छ। यो भएन भनेर विगतमा संसदीय समितिमा कुरा उठ्यो र विवाह भएको 7 वर्षपछि नागरिकता पाउने प्रावधानमा सहमति भयो। तर वर्तमान सत्ता गठबन्धनले सहमति भएर पारित हुन ठिक्क परेको त्यो विधेयक फिर्ता लियो र नयाँ विधेयक ल्यायो। त्यसमा यो 7 वर्षे प्रावधान पनि समेटेन र विवाह गर्ने बित्तिकै नागरिकता पाउने प्रावधानमा कुनै संशोधन प्रस्ताव पनि गरेन। यसकारण यो विधेयक अहिले पास भयो भने जन्मको आधारमा नागरिकता पाएका आमा बाबुका छोराछोरीले वंशजको आधारमा नागरिकता पाउने, गैर-आवासीय नेपालीले नागरिकता पाउने लगायतका विषय भने सम्बोधन हुनेछन्। त्यसकारण यो विधेयक तत्काल पास हुनुपर्छ भन्ने माग छ र यसमा सत्तापक्ष विपक्ष दुवैको सहमति पनि छ। तर मुख्य विवादको विषय वैवाहिक अङ्गीकृतको समय सीमामा दलहरू विवाद गरिरहेका छन् र त्यही विषय यो संशोधनमा छैन। यसकारण अहिले पनि 22 महिनासम्म संसदमा छलफल भएको कुराहरूलाई आधारमा लिएर हतार नगरी नागरिकता कानुन बनाउन जरुरी छ। तर निर्वाचन आइसक्यो, कहाँ कुर्न सकिन्छ? अर्कोतर्फ जन्मसिद्धका नागरिकले नागरिकता लिन नपाउँदा उनीहरूको मौलिक हक नै उल्लङ्घन भइरहेको छ। यसकारण नागरिकता विधेयक चेपुवामा परेको छ र यो सबै नागरिकतामाथिको राजनीतिका कारण हो। नभए संविधान बनेको 3 वर्षभित्र बन्नुपर्ने यो कानुन किन आज 7 वर्षसम्म अलपत्र छ?
एकमात्र कारण नागरिकतामाथिको राजनीति।